संस्कृतिलाई जोगाइराख्न र यो संस्कार संस्कृति हाम्रो आउने भावी सन्तानहरूलाई सुम्पिनको लागि हामी यो ठाउँमा उभिएको छौँ र यो ठाउँमा उभिनु भनेको एउटा महासागरमा सागो थाप्नका लागि हामी तत्पर भएका छौँ, आँट गरिरहेको छौँ र यस आँटमा हामीले के गर्दैछौँ र के गर्नुपर्छ त्यो पनि हामीले थालनी गरेका छौँ र सबैभन्दा पहिला सिन्सिनेटीबाट थालनी भयो। थालनी त अगाडि भयो, त्यहाँबाट चाहिँ औपचारिक रूपमा सुरु भयो र अहिलेसम्म हाम्रो राई किराँत यायोखाका साथीहरूले जसले जुन स्थानमा बसेर काम गर्नुभयो उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको योगदानबाट मात्रै आज हामी यो क्लिभल्यान्डमा आज यो मुन्दुमी सम्मेलन गर्न हामी सफल भएका छौँ र उहाँहरू सम्पूर्णको योगदानलाई हामीले कदर गर्नुपर्छ। साथै मलाई एउटा के चाहिँ अलिकति यहाँनिर अघि कुरो उठ्यो चाहिँ व्याकरणबाट हामी के भक्ति दुमी है, साथसाथै पिट्सबर्गबाट हाम्रो फोपोङ गङ्गाराम दुमी राईज्यूबाट पनि उहाँहरूले पनि यी कुराहरूलाई चाहिँ मनन गर्नु हुँदो रहेछ होइन, सायद हामी सबैले मनन गरेको हुँदो हो। उहाँहरूको कुरो के थियो भन्दाखेरि अघि मैले भनिहालेँ हामी चाहिँ एउटा महासागरमा सागो थापेर हामीले सिकेको जति संस्कार संस्कृति चाहिँ हस्तान्तरण गर्नु खोज्दैछौँ यसको लागि हामी व्यवहार सहायक हुनुपर्छ कि पर्दैन भनेको चाहिँ के हो भन्दाखेरि हामीले विभिन्न धर्महरूलाई पनि अवलोकन गरिरहेको हुन्छौँ र त्यहाँनिर हेर्दाखेरि एउटा पण्डितकै कुरा गरौँ, पास्टरपट्टि म जान्न, किनभने त्यतापट्टि जाँदाखेरि चाहिँ हिजो एबिसिडी चिनेको आज पास्टर, भोलि के हुन्छ होइन। तर त्यो भएर म त्यतापट्टि गइनँ, म जान्छु सिधै चाहिँ अब हामीले सायद हाम्रै धर्म पनि भन्छौँ हिन्दू धर्मलाई, अब त्यो चाहिँ मलाई थाहा भएन, सायद राई किराँतहरूको धर्म छ कि छैन, कुनै धर्मग्रन्थ नभएको कारणले गर्दाखेरि राईहरूको कुनै धर्म छ त भन्ने प्रश्न पनि उठेको छ र हामीले एउटा लोकमा चलाउँदै ल्याएको चाहिँ धर्म हिन्दू धर्म हो। यो हिन्दू धर्मको विषयमा हेर्ने हो भने तपाईँले एउटा पण्डितलाई हामीले निमन्त्रण गर्नु पर्यो र कुनै कार्य गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूको के हुन्छ, मलाई यति दिनको यति चाहियो भनेर भन्छन् है र त्यो जुटाउनको लागि हामी तत्पर रहन्छौँ। तर हाम्रो राई किराँतहरूको चाहिँ के देख्छु त कमी भन्दाखेरि यो चाहिँ कमी भन्दा पनि राई किराँतहरू बहुतै विश्वासिलो दयालु भएको कारणले चाहिँ यो भएको, तर बहुत हुनुभन्दा बढी विश्वासिलो र दयालु हुनु पनि त्यो पनि राम्रो होइन। त्यसले गर्दाखेरि पण्डितलाई भने चाहिँ यति पैसा दिनु पर्यो भने हामी तयारी हुने, तर हाम्रो के भन्छन् विद्वान हामी उहाँहरूलाई बुढौलीहरूलाई चाहिँ के अरे उहिलेको रीति उहिलेको थाप्सुङ राख्दाखेरि ठुल्ठुलो हुन्थ्यो अरे, कठुवा पनि ठुल्ठुलो हुन्थ्यो अरे, तर अहिले चाहिँ सानो बोतलमा पुऱ्याएर त्यतिमै हामी सीमित गर्छौँ। यसले गर्दाखेरि पनि हाम्रो संस्कार धरापमा परेको हो। किन भन्दा मलाई चाहिँ यस्तो लाग्छ, किन भन्दा हामीले उहाँहरूलाई आफ्नो जीवनयापन गर्ने, उहाँहरूलाई कुनै कुरै नदिकिन उहाँहरूको सेवा र सुविधा मात्रै उहाँहरूको दयाको भरमा हामीले लिने हो भने उहाँले के गर्नुहुन्छ र कुन चाहिँ व्यक्ति उहाँको पछि लागेर ती कुरा सिक्छ, यो कुरामा चाहिँ अलिकति हामीले ध्यान दिनु
पर्छ जस्तो लाग्छ, पहिलो कुरो। दोस्रो, अब यहाँहरूलाई यो मैले भनेको कुरा कस्तो लाग्यो? मैले भनेको चाहिँ के हो भन्दाखेरि, यसलाई प्रश्न भन्दाखेरि एउटा चाहिँ धामी जनपा उहाँहरूसँग हिँड्ने मान्छेहरूको पनि केही उहाँहरूलाई जीवन यापन गर्नु सजिलो हुनेसम्म हामीले राखिदिउँ भन्ने उहाँको शिर उठाएर मात्र हुँदैन। किनभने शिर उठाउनै मात्रै भने उहाँकै मात्रै उठाइन्छ। हामीले शिर उठाउनु त हामी सम्पूर्णको हो, उहाँको पछि लाग्ने मान्छे चाहियो हामीलाई। अब उहाँको पछि लाग्ने मान्छे नै हामीले पाउन भने जुन मान्छेले अहिले गरिरहेको छ ती मान्छे सकिएपछि हाम्रो सक्यो, अरू हुँदैन। त्यसले गर्दाखेरि यसलाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। अब दोस्रो कुरा, हामी आफैसँग प्रश्न गरौँ र त्यो उत्तर हामी खोजौँ, हामी आफैलाई प्रश्न गरौँ। हामी अहिले यहाँ हेर्दाखेरि आदि वैश्य भन्दा बढी माथिका मात्रै छौँ हामी यो भेला, मुन्दुमी भेलामा उपस्थित भएको। के यो मुन्दुमी भेला भनेको चाहिँ यो बुढाहरूको लागि मात्रै हो, अरूको लागि होइन। यो बुढाहरूको लागि मात्रै हो भने यो हामीले गरिरहनु आवश्यक छैन। हामीलाई थाहा छ यसो गर्नुपर्छ भने, तर हाम्रो उद्देश्य चाहिँ के हो त? यो सङ्गठन स्थापना गरेर यो सङ्गठनलाई अगाडि लानका उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले जानेको संस्कृति संस्कार चाहिँ हाम्रो भावी सन्तानलाई दिनु हो, होइन हो? त्यसले गर्दाखेरि यसमा हामी सबैले हामीलाई नै प्रश्न गरौँ। हामीले आफ्नो राईको संस्कृति आफ्नो परिवारमा कतिको कुरा गर्छौँ, कतिको आफ्नो छोराछोरी नाति नातिनाहरूलाई राईको कुरा यस्तो यस्तो हुन्छ, यो गर्नुपर्छ, यो यस्तो हो भनेर हामीले कतिको चाहिँ उहाँहरूलाई सिकाउँदैछौँ? प्रश्न यहाँ छ। हामीले चाहिँ आफ्नो छोराछोरीले सिकेन जानेन भनेर दोष लाउने भन्दा पनि मैले गर्ने कर्तव्य कतिको मैले निभाएको छु भन्ने चाहिँ हामीले सोच्नु आवश्यक छ। यो दोस्रो प्रश्न भयो। तेस्रो प्रश्न मलाई राख्न मन परेको, हामी एकदमै गरिब मुलुकबाट हामी सम्पन्न मुलुकमा आएको छौँ। हामीलाई जीवनयापन गर्नको लागि अहिलेको स्थितिमा कुनै चुनौती छैन, किनभने यहाँ सरकारले हामीसँग केही छैन भने सरकारले वितरण गर्छ र हामी कहाँ दौडिँदैछौँ, हामी के खोज्नु दौडिँदैछौँ, के को लागि दौडिँदैछौँ भन्ने प्रश्न पनि आफैले गरौँ। हामी प्रत्येक दिन म यति डलर कमाउँछु, आज यति डलर कमाउँछु भनेर अगाडि कुदिरहेको छौँ। त्यो डलर हामीले कसलाई दिनु? त्यो डलर हामीले कमाएको डलर कसलाई दिउँ? र हाम्रो जीवनको उद्देश्य डलर कमाएर छोराछोरीलाई दिने हो, छोराछोरीलाई घर बनाइदिने हो कि अहिलेको मैले मूल्याङ्कन गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि हामीले दिन सक्ने, हामीले के चाहिँ दिन सक्छौँ त हाम्रो छोराछोरीलाई, हाम्रो चाहिँ भावी सन्तानलाई भने हामीले दिनुपर्ने भनेको हामीले संस्कार चाहिँ दिनु सक्छौँ। अरू तपाईँले कमाएर मिलियन डलर दिनुहोस्, त्यो डलरले धेरै थाम्दैन। र हामीले दिन पर्ने भनेको आफ्नो संस्कार हो। अघि एक्टनबाट भक्ति दुमी राईज्यूले कुरा गर्नु हुँदै थियो, हामीलाई चाहिँ यो बच्चा बच्ची पढाउने स्कुलहरू खोल्नु पाए, सायद त्यही भन्नु खोज्नु भएको होला, तर त्यो मलाई त्यो दुम्की भाषा अलि आएन। यसमा मैले त्यसको उत्तर चाहिँ मैले यहाँ खोज्न चाहिँ सम्पूर्ण आग्रह हो। हामीले दिन सक्ने भनेको डलर होइन, घर होइन, गाडी होइन, हामीले दिन सक्ने भनेको आफ्नो संस्कार हो। आफ्नो संस्कार दिउँ भने
त्यो चाहिँ अघि बढेर जान्छ। तर हामीले आफ्नो सम्पत्ति बेला बनाएर छोराछोरीलाई यो दिन्छु र छोराछोरीले मलाई भोलि चाहिँ राम्रो गर्छ भन्ने होइन, त्यो होइन। किन भन्दाखेरि अहिलेको स्थिति के छ भन्दाखेरि हाम्रो छोराछोरी हामीले घरमा आफ्नो संस्कार धेरै सिकाए तापनि हाम्रो 100%मा लाइक 5% चाहिँ होला हामीले सिकाएको तिर कुद्ने, र अरू 95% चाहिँ उनीहरूले यो वातावरणमा के सिक्छ त्यो सिके अनुसार जान्छ। त्यसले गर्दाखेरि हामीले धन सम्पत्ति कमाएर दिनुभन्दा पनि उहाँहरूलाई संस्कार, ती बालबालिकालाई संस्कार दिन सक्यौँ भने त्यो उत्तम हुन्छ। र यसमा मैले के जोड्न खोजेको छु भने हाम्रो बिके आरओएललाई हामीले कति पैसा डोनेट गर्न सक्छौँ र एक्रानको चाहिँ हाम्रो बिर्ख दुमीले भने जस्तै गरेर हामीहरू विद्यालयहरू खोल्न सक्छौँ। यस कुरामा पनि हामीले अलिकति चाहिँ सोच्नुपर्छ। किनभने अब हामीले जुन मुन्दुमी कुरा गरौँ, मुन्दुमी कुरा गर्दाखेरि यो मुन्दुमी कुरा अब सालमा एकचोटि हामी भेला हुन्छौँ र यो मुन्दुमी कुरा गर्दाखेरि यो मुन्दुम हामीले अगाडि बढाएर लान सक्छौँ? सक्दैनौँ। मलाई चाहिँ लाग्छ सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ यो संस्थामा कार्यरत साथीहरूलाई पनि म एउटा चाहिँ सुझाव दिन चाहन्छु। तपाईँहरूले काम गर्नु भएन भनेर भनेको चाहिँ होइन, तर जुन आजको हाम्रो यो मुन्दुमी सम्मेलन थियो, यो सम्मेलन सायद हामीले एकचोटि कहाँ हो बसेर यही छलफल गरेको थियौँ। विभिन्न शाखामा यी कुराहरू गर्ने र ती कुराहरू गरेको कुराहरूलाई चाहिँ केन्द्रमा पठाउने र कुनै दिन मुन्दुमी सम्मेलन गर्दाखेरि त्यो गरिसकेको कुरालाई चाहिँ हामी छलफल गर्ने भनेर चाहिँ हामी सायद कहिले हो हामीले त्यो कुरा गरेको थियौँ र गर्नु पनि पर्ने त्यही हो। किनभने यो समयमा अब विभिन्न सिटीबाट आउनु भएको सम्पूर्णले चाहिँ अब मुन्दुमी अहिले केलाउँदाखेरि त्यो केलाइसकिने कुरो होइन। त्यसले गर्दाखेरि विभिन्न शाखाद्वारा चाहिँ ती कुरा केन्द्रमा सम्मिलित भएर कुरा गरेर त्यसको मूल निचोड निकाल्न चाहिँ यहाँ ल्याउने हो भने हाम्रो यो जुन एउटा भेला हो, यो भेला अत्यन्त राम्रो तरिकाले चाहिँ सम्पन्न हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब फेरि हुँदाखेरि चाहिँ त्यो गर्नुभयो भने अति राम्रो हुन्छ। किनभने केन्द्रबाट सिधै जस्तै इरी शाखाबाट तपाईँहरूको के छ भनेर चाहिँ सोद्धाखेरि इरीकोले भनिदिनु पर्यो यस्तो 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 भएर त्यो चाहिँ केन्द्रमा जान्छ। त्यसै गरेर क्लिभल्यान्डमा आयो, त्यसले गर्दा केन्द्रले चाहिँ सबै एक मुष्ट पारेर चाहिँ त्यसलाई के हो भनेर छलफलमा ल्याउनु हो भने चाहिँ आजको छलफल अति उत्तम हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ मेरो सुझाव मात्रै हो। र यति भन्दै मैले 2-3वटा प्रश्नहरू राखेँ। तपाईँहरू सबैले यो प्रश्नलाई मनन गरिदिनुहोस् र यति भन्दै म बिदा भएँ। धन्यवाद।